जाड़ो को समय में कई न्यानो कपड़ा भी वितरण करूँ न अब कहाँ करने हमें योजना बनाते जाना हम जबीन जी ने भन्नभु यह ठाव में अलग आवश्यक हमें त्यहाँ गए म हेर्छु एकचोटि हजुर त्यस पछि हामीले बानी कामलाई अगाडि बढाउँ भन्ने कार्य भएपछि आज हजुरहरुको ठाउँमा यो सेवा गर्ने अवसर हजुरहरु सबैले प्रदान गर्नुभयो यसको लागि म हजुरहरुलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। यस्ता कामहरुमा अझै अगाडि बढ्न सकियोस् र जसलाई आवश्यक पर्दछ त्यो व्यक्तिलाई साच्चिकै हामीले कहिलेकाहीँ खाने खाएको खानालामा पनि एक छाक कटाएर दिदा पनि उसको पेट भरिन्छ भने हामीले अवश्य गर्नुपर्छ। मान्छेको जीवन एकचोटि मिलेको छ, अर्को जन्ममा हजुरहरू मान्छे बन्नुहुन्छ कि बन्नुहुन्न मलाई थाहा छैन, होइन म चाहिँ बन्छु बन्दिनँ त्यो पनि मलाई थाहा छैन। त्यही भएर एकचोटि पाएको जीवनमा म त बाँच्छु नै, मसँगै अर्को एकजना व्यक्ति पनि सँगै बाँच्न सकोस्, उसले पनि मेरो सहाराले उसले आफ्नो जीवन व्यतीत गर्न सकोस्, त्यो लक्ष्य लिएर हर व्यक्ति जुट्ने हो भने यो संसारमा कोही पनि दुःखी हुँदैन कि कोही पनि गरिब हुँदैन होला, किनभने एकजनाले एकजनाको सेवा अवश्य पनि गर्नुपर्छ भन्ने। यस्ता कार्यक्रमहरू चाहिँ राधिका फाउन्डेसनले जुन राधिका असहाय सहाराबिन र विपन्नको सहारा हो भन्ने मूल उद्देश्यका साथ यो मूल नाराको साथ यस राधिका फाउन्डेसनले विभिन्न ठाउँमा यस्ता किसिमका कार्यक्रमहरू गर्दै आइरहेको छ। काहीँ चाहिँ असहायहरूलाई यसरी कमल वितरण गर्ने, काहीँ विद्यार्थी साना नानी बालबालिका जो विपन्न वर्गका बालबालिका हुनुहुन्छ उहाँहरूलाई स्वेटर वितरण गर्ने, यस्ता सामाजिक गतिविधि गर्दै यो राधिका फाउन्डेसनले गरिरहेको कुरा पनि यहाँहरू सम्पूर्णमा म जानकारी गराउन चाहन्छु। भेलाडुबावासी नौ नम्बरवासी अत्यन्तै खुसी छौँ हामी। राधिका दासीजीलाई हामीले टेलिभिजन मार्फत युट्युबमा मोबाइल मार्फत चाहिँ नि सधैँभरि उहाँको चाहिँ नि दर्शन, उहाँका कथाहरू, उहाँले दिएका सद्बुद्धिका कुराहरू कथाहरू हामी श्रवण गर्थ्यौँ, हामी हेर्थ्यौँ। उहाँको यति राम्रो चाहिँ नि कथा वाचकहरू उहाँले चाहिँ नि जुन यो देशभरि देश विदेशमा नै उहाँले जुन दिनुभएको छ यो अत्यन्तै राम्रो सबैको लागि, साना बच्चादेखि लिएर जवान वृद्धहरूका लागि पनि एउटा ज्ञानको भण्डार उहाँले दिनुभएको छ। उहाँ एक दिन त जाने हो संसार छोडेर, एक दिन त जाने हो संसार छोडेर, पिञ्जडा तोडेर पन्छी उडेर, पिञ्जडा तोडेर पन्छी उडेर, धन र सम्पत्ति घरमै झोलामा, धन र सम्पत्ति घरमै झोलामा, बाँसको डोलामा लान्छन् खोलामा, बाँसको डोलामा लान्छन् खोला, आमाबुवा दाजुभाइ दिदीबहिनीहरू र हाम्रो यो खुसीको क्षण जुन प्रदान गर्न उपस्थित हुने चाहिँ राधिका फाउन्डेसनका अध्यक्ष राधिका दासजी लगायत उहाँहरूको टिम सम्पूर्णलाई म कार्यक्रम सञ्चालक गोविन्द उप्रेतीको तर्फबाट यहाँहरू सम्पूर्ण जति उपस्थित हुनुहुन्छ यहाँहरूलाई म आफ्नो हृदयदेखि नै नतपस्तक हुँदै यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म विलम्ब नगरिकन यो एउटा अप्रत्याशित जस्तो एउटा कार्यक्रम हो यो। मैले मेरो आदरणीय मित्र, मेरो हामी मेरो सहकर्मी मित्र जबिन तिमसिनाज्यूबाट चाहिँ यस्ता कार्यक्रमहरू चाहिँ राधिका फाउन्डेसनले जुन राधिका असहाय सहाराबिन र विपन्नको सहारा हो भन्ने मूल उद्देश्यका साथ यो मूल नाराको साथ यस राधिका फाउन्डेसनले
विभिन्न ठाउँमा यस्ता किसिमका कार्यक्रमहरू गर्दै आइरहेको छ। काहीँ चाहिँ असहायहरूलाई यसरी कमल वितरण गर्ने, काहीँ विद्यार्थी साना नानी बालबालिका जो विपन्न वर्गका बालबालिका हुनुहुन्छ उहाँहरूलाई स्वेटर वितरण गर्ने, यस्ता सामाजिक गतिविधि गर्दै यो राधिका फाउन्डेसनले गरिरहेको कुरा पनि यहाँहरू सम्पूर्णमा म जानकारी गराउन चाहन्छु र म यस राधिका फाउन्डेसनलाई धन्यवाद पनि भन्न चाहन्छु। र म कति पनि विलम्ब नगरिकन हामी केही ढिला पनि भइसकेका छौँ, त्यस कारणले गर्दा यो कुनै पनि कार्यक्रम औपचारिक रूपमा सञ्चालन गर्नको लागि अध्यक्षताको आवश्यकता पर्छ। म आजको कार्यक्रमको को अध्यक्षता गरिदिनु हुनको लागि म यसै कन्काई नगरपालिका वार्ड नम्बर 9 का हाम्रा श्रद्धेय अध्यक्ष वडाध्यक्ष राजेन्द्र प्रसाद उप्रेतीज्यूलाई म यस कार्यक्रमको अध्यक्षता गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी राधिका फाउन्डेसन को अध्यक्ष राधिका दासजी माताजीलाई पनि म यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु। त्यसै गरी राधिका फाउन्डेसनका वरिष्ठ उपाध्यक्ष अन्जु आचार्यज्यूलाई पनि म यस कार्यक्रमको अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कोषाध्यक्ष शान्ता कार्कीज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र यहाँ उपस्थित हाम्रो यस वडा नम्बर 9 का वडा सदस्य जन प्रतिनिधिज्यूहरूलाई पनि म एकमुष्ट रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। सामाजिक व्यक्तित्व कन्काई नगर खेलकुद विकास समितिका अध्यक्ष मेरा मित्र जबिन तिमसिंहज्यूलाई पनि यस कार्यक्रमको अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कन्काई नगरपालिका वार्ड नम्बर 9 का निवर्तमान वडाध्यक्ष प्रेम प्रसाद राजवंशीज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्छु। र सामाजिक व्यक्तित्व यस बजार व्यवस्थापनका पूर्व अध्यक्ष हाल कन्काई वाणिज्य सङ्घ का सदस्य आदरणीय काका गोविन्द कुमार प्रधानज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्छु। त्यसै गरी नेपाल रेड क्रस सोसाइटी जिल्ला शाखा जिल्लाका मन्त्री आदरणीय दाई चन्द्र चुडालज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। त्यसै गरी यस कन्काई सामुदायिक क्याम्पसका अध्यक्ष श्रद्धेय काका जयप्रसाद उप्रेतीज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म अनुरोध गर्दछु। र हाम्रो अग्रज यस वडाका ज्येष्ठ नागरिकका अध्यक्ष आदरणीय धनपति मैनालीज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। र यो आसन ग्रहण गर्ने क्रममा मैले धेरैका नाम छुटाउन र हामी जहाँ कार्यक्रम गरिरहेका छौँ यो कार्यक्रम जुन आँगनमा कार्यक्रम गरिरहेका छौँ यसैको यतापट्टि हाम्रो आदरणीय आमा धर्मकला प्रसाईज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म अनुरोध गर्दछु। त्यसै गरी हाम्रो आमा कौशिला पोखरेलज्यूलाई पनि म आसन ग्रहणको लागि म अनुरोध गर्दछु। अब आसन ग्रहण र मैले मान्नुपर्ने मेरो हृदयदेखि मान्नुपर्ने यस ठाउँमा धेरैजना हुनुहुन्छ, उहाँहरू सबैको नाम लिइरहँदा केही कार्यक्रमहरू लामो हुने भएको हुनाले म उहाँहरूलाई सम्पूर्ण जति उपस्थित हुनुहुन्छ उहाँहरूलाई म एकमुष्ट रूपमा मैले सम्झेको मैले उहाँहरूकै नाम उच्चारण नगरे तापनि मैले हृदयदेखि सम्झेको भन्ने बुझिदिनु हुनको लागि आग्रह गर्दै सम्पूर्ण उपस्थित महानुभावहरूलाई म एकमुष्ट रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म अनुरोध गर्दछु। को लागि हामी यहाँ सम्पूर्ण उपस्थित महानुभावहरूलाई म उठेर आफैले गाएर चाहिँ राष्ट्रिय गान गाइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। सर्वभूमि फैलिएका मेची महाकाली
राधिका फाउन्डेसन कन्काई छ पाँचवटा मार्ग मनसापुर टोल झापा राधिका फाउन्डेसन असहाय र सहारा विहीनको विपन्न वर्गको सहारा हो। न्यानो कपडा वितरण कार्यक्रम यस कार्यक्रममा चाहिँ आज स्वागत गरिदिनु हुनको लागि सम्पूर्ण उपस्थित महानुभाव लगायत आजको प्रमुख अतिथि यस राधिका फाउन्डेसनका पूज्य माताजीलाई स्वागत गरिदिनु हुनको लागि म यसै बजार व्यवस्थापनका पूर्व अध्यक्ष आदरणीय काका गोविन्द कुमार प्रधानजीलाई म हार्दिक आग्रह गर्न चाहन्छु। हवस् धन्यवाद। कार्यक्रममा जाँदा कार्यान्वयन भाइ गोविन्द प्रीति, आज यस राधिका फाउन्डेसन असहाय सारा विहीन विपन्न वर्गको कार्यक्रममा अध्यक्षता गर्नुहुने अध्यक्षज्यू, वडा अध्यक्षज्यू, आज यस कार्यक्रमका प्रमुख अतिथि, हामी सबैको आस्थाको केन्द्र मान्ने राधिका दासीज्यू र उहाँसँग आउनुहुने यस संस्थाका आदरणीय दिदी बहिनीहरू, दाजुभाइहरू र सम्पूर्ण उपस्थित आज यस कार्यक्रममा उपस्थित दाजुभाइ दिदी बहिनीहरू, आमा बुवाहरू, आज वास्तवमा हामीले एउटा ज्ञानको भण्डार लाई यस घैलाडुबामा चाहिँ नै पाएको छौँ। यस विषयमा हामी यस घैलाडुबावासी नौ नम्बरवासी अत्यन्तै खुसी छौँ। हामी राधिका दासीजीलाई हामीले टेलिभिजन मार्फत, युट्युबमा मोबाइल मार्फत चाहिँ नै सधैँभरि उहाँको चाहिँ नै दर्शन, उहाँका कथाहरू, उहाँले दिएका सद्बुद्धिका कुराहरू, कथाहरू हामी श्रवण गर्थ्यौँ, हामी हेर्थ्यौँ। उहाँको यति राम्रो चाहिँ नै कथा वाचकहरू, उहाँले चाहिँ नै जुन यो देशभरि देश विदेशमा नै उहाँले जुन दिनुभएको छ, यो अत्यन्तै राम्रो सबैको लागि, साना बच्चादेखि लिएर जवान वृद्धहरूका लागि पनि एउटा ज्ञानको भण्डार उहाँले दिनुभएको छ। उहाँको उहाँले लगाउनु भयो, उहाँले कुनै ठाउँमा पनि गएर उहाँले भन्नुभएको पुराणमा कतै नजिकै हुँदा चम्पापुरसम्म चाहिँ गएर मैले प्रत्यक्ष उहाँलाई दर्शन गरेर त्यो कथा श्रवण गरेका थिएँ। र आज यस घैलाडुबा को कन्काई नौ वडा नम्बर नौमा उपस्थित उहाँ हुनुभएको छ र यहाँ हामी सबै उपस्थित भएर उहाँलाई स्वागत गर्न पाउँदा हामी सबैजना खुसी छौँ। र आज यस कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्णलाई यस कन्काई नगर वडा नम्बर नौको तर्फबाट म हृदयदेखि र यस ठाउँको तर्फबाट पनि सबैको तर्फबाट स्वागत गर्न चाहन्छु। स्वागतम स्वागतम स्वागतम, धन्यवाद धन्यवाद आदरणीय काका। म यस कार्यक्रमका प्रमुख अतिथि तथा राधिका फाउन्डेसनका अध्यक्ष पूज्य राधिका दासी माताजी र उहाँहरू यस वरिष्ठ उपाध्यक्ष अन्जु आचार्य र कोषाध्यक्ष शान्ता कार्कीज्यूलाई उहाँलाई स्वागत सम्मान सहित फुलमाला र खादाले सम्मान गरिदिनु हुनको लागि म पाथीभरा कीर्तन मण्डलीका आदरणीय दिदीहरूलाई म सविनय अनुरोध गर्न चाहन्छु। खै कुन्नी के मा हो संसार
संसार झूले को स्वेटर वितरण करने कार्यक्रम विद्यार्थी विद्यालय में गए स्वेटर वितरण करने कार्यक्रम यहां सामाजिक गतिविधि में अग्रसर भएर इस राधिका फाउंडेशन ने कार्यक्रम गरिरहेको हुँदा आज पनि इस घैलाडुमा में सानो हम इस कार्यक्रम सहजीकरण कर दिनु भएको छ आदरणीय मित्र जबिन तिमसिना ज्यूले वहाँ आएर इस घैलाडुमा में एउटा सानो कार्यक्रम भए पनि गरौं भन्ने उद्देश्यले उहाँहरुले सहजीकरण गरिदिनु भएको उहाँलाई धन्यवाद दिदै म आजको कार्यक्रममा हामी उपस्थित सम्पूर्णलाई पुरै घैलाडुबा वासीलाई नि आशीर्वाचन राखिदिनु हुनको लागि म पूज्य माताजीलाई म राधिका दासजी माताजीलाई म हार्दिक सविनय अनुरोध गर्न चाहन्छु। सबैलाई राधे राधे। आज का इस कार्यक्रम का अध्यक्ष जी हमारे इस वड़ा का वड़ा प्रमुख जी विशिष्ट अतिथिगण अभी हमारे राधिका फाउंडेशन को टीम मसंग फोटो पाल्नु भएको छ सबैजना र श्रीजी टेलिभिजन लगायत विभिन्न पत्रकार जी लगायत यहाँ का स्थानीय वासीहरु सबैलाई फेरि पनि म नमन गर्न चाहन्छु। राधे राधे। मेरो पनि सौभाग्य हो आज कन्काई वडा नंबर 9 मा यो पहिलोचोटि म यहाँ प्रवेश गर्दैछु हजुरहरुको स्थानमा। यो राधिका फाउंडेशन अंतर्गत हामीले विभिन्न ठाउँमा विपन्न वर्ग में बसेका गरिबीको रेखामुनि परेका जो कोही हुनुहुन्छ उहाँहरुलाई सेवा गर्दै आएका छौं। विगत केही वर्षदेखि हामीले उहाँहरुलाई चाहिँ जहाँ पढ्न नपाएका बच्चा छन् उनीहरुलाई पढाइदिने काम, जहाँ खान पाएका छैनन् अन्न प्रदान गर्ने काम, जसले लगाउन पाएका छैनन् वस्त्र प्रदान गर्ने काम गरिरहेका छौं। अहिले पनि हामीले 25 जना बच्चाहरुलाई चाहिँ शिक्षाको क्षेत्रमा उनीहरुलाई अहिले हामीसँग भवन नभएको कारणले हामीले होस्टलमा राखेर पढाइरहेका छौं बच्चाहरुलाई, जो चाहिँ एकदमै असाध्यै पढाउनै नसक्ने अवस्थाका बच्चाहरु हामीले गरिरहेका छौं। यस्ता कार्यहरुमा अगाडि बढ्दै जाँदाखेरि हाम्रो यो यस्तो जाडोको समयमा केही न्यानो कपडा पनि वितरण गरौं न, अब कहाँनिर चाहिँ गर्ने भनेर हामीले योजना बनाउँदै जाँदा हाम्रो जबिनजीले भन्नुभयो यो ठाउँमा अलिकति आवश्यक हामीलाई छ, त्यहाँनिर गएर म हेर्छु एकचोटि हजुर, त्यसपछि हामीले बाँड्ने कामलाई अगाडि बढाउँ भन्ने कार्य भएपछि आज हजुरहरूको ठाउँमा यो सेवा गर्ने अवसर हजुरहरू सबैले प्रदान गर्नुभयो, यसको लागि म हजुरहरूलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। यस्ता कामहरूमा अझै अगाडि बढ्न सकियोस् र जसलाई आवश्यक पर्दछ त्यो व्यक्तिलाई साँच्चीकै हामीले कहिलेकाहीँ खाने खाएको खानालामा पनि एक छाक कटाएर दिँदा पनि उसको पेट भरिन्छ भने हामीले अवश्य गर्नुपर्छ। मान्छेको जीवन एकचोटि मिलेको छ, अर्को जन्ममा हजुरहरू मान्छे बन्नुहुन्छ कि बन्नुहुन्न मलाई थाहा छैन, होइन म चाहिँ बन्छु बन्दिनँ त्यो पनि मलाई थाहा छैन, त्यही भएर एकचोटि पाएको जीवनमा म त बाँच्छु नै, मसँगै अर्को एकजना व्यक्ति पनि सँगै बाँच्न सकोस्, उसले पनि मेरो सहाराले उसले आफ्नो जीवन व्यतीत गर्न सकोस्, त्यो लक्ष्य लिएर हर व्यक्ति जुट्ने हो भने यो संसारमा कोही पनि दुखी हुँदैन कि कोही पनि गरिब हुँदैन होला, किनभने एकजनाले एकजनाको सेवा अवश्य पनि गर्नुपर्छ भन्ने लाग्छ। एउटा मानव चोला पाउनु भएको छ सबैले, यसमा यो ठाउँमा आएर भेलाडुबामा अहिले जहाँ हाम्रो कन्काईमा मनसापुर यो कन्काई 6 नम्बर वार्डमा चाहिँ मनसापुरमा हाम्रो सत्सङ भवन मन्दिर बन्दैछ र विद्यालय विद्यार्थीहरू राख्नको लागि हामीले भवन बनाउँदैछौँ। त्यसको ठिक्क तलपट्टि हजुरहरूले पुराणमा चम्पापुर पुराणमा हजुरहरू कतिजना पाल्नु पनि भएको थियो, त्यतिखेर हामीलाई प्राप्त भएको जम्मा 13 कट्ठा जग्गा प्राप्त भएको थियो त्यो समयमा, तर त्यसलाई बढ्दै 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 अहिले चाहिँ हामीले झन्नै 2 बिघा पुग्न लागिसकेको छ। त्यो समयमा अहिले हाम्रो हजुरहरूलाई थाहा छ पहिलाको घैलाडुबा नै पर्छ त्यो, अहिले चाहिँ 12.7 नम्बरमा पर्छ बिरिङको ठ्याक्क पारिपट्टि, पहिलाको चाहिँ घैलाडुबा नै पर्थ्यो हजुरहरूकै डाँगीबारी 4 हो क्यारे, डाँगीबारी 4 हजुर, यसको ठिक नजिकै पर्छ, यताबाट हेर्ने हो भने चाहिँ नजिकै पर्छ। त्यहाँनिर प्राप्त जग्गामा हामीले एउटा निःशुल्क अस्पताल र निःशुल्क बस्ने छात्रावास सहितको गुरुकुल र अहिलेको आधुनिक शिक्षा त्यो दुवै राखेर बनाउने योजना गरेका छौँ र त्यसमा चाहिँ जो कोहीले पनि आफूले पढ्न पाओस् र आफ्नो स्वास्थ्य उपचार फ्रीमा कुनै पनि निःशुल्क सेवामा प्राप्त गर्न सकोस् भन्ने हिसाबले गर्दैछौँ। यसमा हजुरहरू पनि आउनुहोला, पाल्नुहोला, सबैजना जोडिनुहोला र म खाली भएको समयमा हजुरले यो
कन्काई पाथीभाडा मार्ग मनसापुरमा म त्यही हुन्छु। हजुर आउनुहोस्, भेट्नुहोस् है। हजुर सबैजनासँग मेरो अहिले यहाँ आउने अवसर प्राप्त भयो। हजुरसँग सेवा गर्ने यो सानो सेवा यो देखाएर म त यतिजना उपस्थित हुनुहुन्छ भन्ने पनि थाहा थिएन। जाने घरमा गएर दिने उतै हिँडिहाल्ने भन्ने सोचमा आएको थिएँ, तर हजुरहरूको सेवा यो प्रेमप्रति म एकदमै आभार व्यक्त गर्न चाहन्छु। यस वडाका वडा अध्यक्षज्यू जो उपस्थिति भएर आफ्नो अभिभावकत्व पनि निभाइदिनु भयो त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँका विशिष्ट समाजसेवी व्यक्तिहरू सबैजना पाल दिनुभयो हजुरहरूलाई, हजुरहरूले अपनत्व गरेर स्वागत गरिदिनु भयो, यसको लागि म एकदम आभार व्यक्त गर्न चाहन्छु। हजुरको प्रेम सदा सर्वदा पाइरहँ र अब हामी यो वितरणको कार्यलाई अगाडि बढाएर फेरि अरू दुई तिन ठाउँमा छ हाम्रो अर्को कार्यक्रम। आज सबै ठाउँमा वितरण गर्ने कार्यक्रम भएको कारण मलाई यहाँ आएर यो सुन्दर कार्यहरूमा साथ दिने सम्पूर्ण व्यक्तिहरूमा आभार व्यक्त गर्छु। साथमा हाम्रो उपाध्यक्ष, कोषाध्यक्ष, यो टिम, टेलिभिजन टिम सबैप्रति म एकदम आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद। केही कुराहरू माताजी मार्फत पनि हामीले सुनिसक्यौँ र माताजी केही मुखारविन्दबाट हामीले यस फाउन्डेसन चाहिँ अहिले चम्पापुरको पुराण पश्चात यस फाउन्डेसनलाई 13 कट्ठा जग्गा सुरुवातमा प्राप्त भएको र अहिले 2 बिघा पुगेको र त्यसमा उहाँले गुरु योजना नै बनाएर एउटा असहायहरूको लागि, बालबालिकाको लागि एउटा पढ्ने शिक्षाको माध्यमद्वारा अहिलेको आधुनिक शिक्षालाई जोडेर यो चाहिँ नि हाम्रो धार्मिक शिक्षासहित हालेर बनाउने भन्ने खालको कार्यक्रम छ। यो कार्यक्रममा तपाईँ हामी पनि कतै न कतैबाट तन मन धनले जे जे हुन्छ त्यहाँबाट हामीले सहयोग गरेर त्यस गुरुकुललाई भोलिका दिनमा हामीले सम्पन्न गर्नको लागि तपाईँ हाम्रो पनि कतै न कतै दायित्व छ र हामी पनि त्यसमा लाग्ने कुरा पनि म सम्पूर्ण घैलाडुबावासी नै लाग्ने कुराहरू पनि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र भोलिका दिनमा हाम्रो यस राधिका फाउन्डेसनलाई हामी यस ठाउँबाट पनि हामी जोडिएर फेरिका दिनमा पनि उहाँहरूलाई सहयोग गर्ने, हाम्रा त्यहाँ गएर माताजीसँग भेट्ने, माताजीका आशीर्वाद लिने र हामी यो समाजलाई जहिले सकारात्मक दिशातर्फ राम्रो सन्देश मार्फत यो समाजलाई हामी अगाडि बढाउने कुराहरू पनि यहाँहरूमा राख्दै राख्दै म अब यो हामी यो जुन आज जुन हामी जुन मुख्य उद्देश्यका साथ आएका छौँ न्यानो कपडा वितरणलाई गर्नको लागि म यहाँ हाम्रो नाम यहाँ म पढ्न चाहन्छु। उहाँहरूलाई अगाडि आएर न्यानो कपडा अतिथि वर्गको हातबाट लिइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सर्वप्रथम म बासन मुर्मु हुनुहुन्छ, कहाँ हुनुहुन्छ बासन मुर्मु, उहाँलाई अगाडि आइदिनु हुनको लागि म अनुरोध गर्दछु। र यो ब्लाङ्क न्यानो कपडा ब्लाङ्केट छ, शान्ति मड्डी यो अति नै पुण्य कर्म हामी जुन आज गर्न गइरहेका छौँ यस घैलाडुबामा, यो पुण्य कर्म गर्नको लागि जुन राधिका फाउन्डेसनले हामीलाई साथ सहयोग दिएको छ, राधिका फाउन्डेसनको फाउन्डेसनको अध्यक्ष पूज्य माताजी नै आएर यस घैलाडुबामा आज पवित्र बनाइदिनु भएको छ, त्यसमा पनि हामीले मैले चाहिँ हिजो जबिनजी मार्फत हामी एउटै उसमा क्षेत्रमा काम गर्ने भएको हुनाले जबिनजीले यसरी ब्लाङ्केट चाहिँ न्यानो कपडा वितरण गर्ने भनेर एउटा छोटो समयमा यहाँका आदरणीय सामाजिक व्यक्तित्वहरू लगायत सबैलाई मैले खबर मतलब थोरै भए पनि खबर गरेका थिएँ, कसैले पाउनु भएन भने त्यसको लागि पनि म हृदयदेखि नै क्षमा माग्न चाहन्छु। भोलिका दिनमा फेरि तपाईँहरूलाई यस्ता कार्यक्रमहरूमा जोड्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। यो आजको कार्यक्रम चाहिँ ब्लाङ्केटसँगै 1,000 रुपियाँ प्रत्येकलाई 1,000 रुपियाँ पनि रहेछ, यो चाहिँ मलाई पनि थाहा थिएन, भर्खरै थाहा भयो। यो ब्लाङ्केट र 1,000 रुपियाँ उहाँहरूलाई वितरण गर्ने कार्यक्रम रहेको कुरा पनि म सम्पूर्ण यहाँ उपस्थित मानवहरूलाई जानकारी गराउँदै म पुनः नाम वाचन गर्न गइरहेछु। बासन मुर्मु, शान्ति मड्डी, धोमो राजवंशी, धामो राजवंशी, चाँडमणि राजवंशी, बुधो खातुन, चन्द्रावती चौधरी, स्वागती बिक, टुन्टी चौधरी, मुनिमाला जोगी,
गीता राजवंशी, गंगा जोगी, राम परी धोबी, सतना ऋषिदेव, तुलसी परियार गुरु, अशोक चौधरी, डम्मर राजवंशी, राधिका भट्टराई यहाँहरूलाई वितरण गरिदिनु हुनको लागि म यसै फाउन्डेसनका अध्यक्ष श्रद्धेय पूज्य माताजीलाई म सविनय अनुरोध गर्न चाहन्छु। बिहान फूल फूली साझा गर्दै छ मान्छे चाहिँ मर्दिना जस्तै गर्दै छन् मान्छे चाहिँ मर्दिना जस्तै गर्दै छन् कहिले काखमा कार्यक्रम सम्पन्न समापन गर्नुपर्ने भएको हुनाले अब हामी न्यानो कपडा पनि वितरण भइसक्यो सबैले भयो फेरि मान्छेहरू अब आफ्नो आफ्नो व्यस्ततामा लाग्नुहुने भएको हुनाले म यस कार्यक्रम सञ्चालनको दौरानमा
कार्यक्रम सञ्चालन गर्दा मबाट केही कमी कमजोरी रह्यो भने पनि म आफ्नो हृदयदेखि नै यहाँहरु समक्ष क्षमा माग्दै माग्दै यस कार्यक्रमलाई विधिवत रूपमा समापन गर्दिनु हुनको लागि यस कन्काई नगरपालिका वार्ड नम्बर 9 का वडा अध्यक्ष श्रद्धेय राजेन्द्र प्रसाद उप्रेतीज्यूलाई म हार्दिक अनुरोध गर्दछु र म कार्यक्रम सञ्चालक गोविन्द यही बसेर बोल्दिन यस कार्यक्रमबाट आइ छैन बिदा कार्यक्रमका प्रमुख अतिथिज्यू विशिष्ट अतिथिज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण आमाबुवा दाजुभाइहरू आज हामीले अघि गोविन्दले भने जस्तो युट्युबमा टिभीमा म त त्यो चम्पापुरमा कार्यक्रम हुँदा पनि यहाँ थिइनँ भेट्न पनि अवसर मिलेको थिएन आज हिजो मलाई गोविन्द भाइले आउनुहुन्छ भनेपछि मलाई रातभरि मिलेर लागेको कतिखेर जाने कतिखेर भेट्ने भन्ने प्रत्यक्ष भेट्न पाइएको थिएन आज प्रत्यक्ष भेट भयो र यो राधिका फाउन्डेसनले जति पनि कार्यक्रम गरेका छ हेर्दैछौँ सुन्दैछौँ राम्रो कार्यक्रम छ र हाम्रो यो कन्काइनोमा पनि धार्मिक आस्थाका मान्छेहरू धेरै हुनुहुन्छ र अलिक हामी चाहिँ अलिक पिछडिएको जस्तो भएको छ यो खोलाको कारणले के कारणले गर्दा भएको छ आज आइदिनु भयो र यहाँका चाहिँ असहाय गरिब परिवारलाई यो कम्बल वितरण 1,000 रुपियाँ दिनुभयो उत्कृष्ट कार्य गर्नुभएको छ र मेरो हृदयदेखि मुरी मुरी धन्यवाद दिन चाहन्छु यो राधिका फाउन्डेसनलाई र फेरि पनि यस्तो अवसरहरू मिलोस् भन्दै आजको कार्यक्रम यी समापन भएको घोषणा गर्दछु राधे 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 है राम राम गोरी जिल्ला हो